त्रिभुवन विश्वविद्यालयको करिब करिब 3 रोपनी भन्दा बढी यो जग्गामा एक व्यापारिक समूहले कब्जा जमाएको थियो। 2077 सालदेखि उक्त समूहले सुमो पार्क सञ्चालन गरिरहेको थियो। त्रिभुवन विश्वविद्यालयले जग्गा छाड्न पटक पटक ताकेता गरे पनि उसले आनाकानी गरिरहेको थियो। अन्तत त्रिभुवन विश्वविद्यालयले 1 महिनाको अवधि दिएर जग्गा छाड्न पत्राचार गरेपछि अहिले भने त्यो समूह जग्गा छाड्न तयार भएको छ। सोमबारदेखि जग्गा फिर्ता गरेको जानकारी दिएको रजिस्ट्रार कार्यालयले जनाएको छ। हामीले बारम्बार उहाँलाई चाहिँ त्यो हट्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका थियौँ। त्यसको बावजुद पनि उहाँहरू बसिराख्नु भएको थियो, तर अहिले आएर अहिलेको माहौलमा चाहिँ उहाँहरूले हामीलाई अब चाहिँ हामीले यहाँबाट छोड्यौँ भनेर हिजो जानकारी गराउनु भएको छ। सोमबार हामी पुग्दा यो जमिन खाली प्राय देखियो। केहीले भने थाहा नपाएकाले गाडी पार्क गरेका थिए। पहिला यो स्थानमा सुमोहरू भरिभरा हुन्थे, अहिले हटाउन सुरु गरेसँगै केही सुमोहरू मात्रै बाँकी छन्। अबको केही दिनमा यो स्थान पूर्ण रूपमा खाली हुनेछ र त्रिभुवन विश्वविद्यालयले यहाँ घेरबार गर्न सुरु गर्नेछ। त्रिवीको यही जग्गामा त्रिवी प्राध्यापक सङ्घको भवन बनेको थियो, जसलाई 2064 तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको थियो। तर प्राध्यापक सङ्घले 2077 भदौमा मासिक 2,10,000 रुपियाँ भाडा आउने गरी एउटा व्यापारिक समूहलाई जिम्मा लगायो। बल्कु हेटौडा रुटमा चल्ने सुमो गाडीको रात्रि र दिवाकालीन पार्किङ गरेर यो समूहले मासिक 2,000 शुल्क उठाउँदै आएको थियो। सङ्घलाई कार्यालय चलाउन दिएको जग्गा भाडामा दिएको भन्दै आलोचना भएपछि त्रिवी कार्यकारी परिषदले सम्झौता रद्द गर्न प्राध्यापक सङ्घलाई निर्देशन पनि दियो। 2077 पुस 29 सङ्घले सम्झौता रद्द गरेको थियो। त्यसविरुद्ध यो समूह जिल्ला अदालत हुँदै उच्च अदालतसम्म पुगेको थियो। दुवै अदालतले त्रिवीको स्वामित्वमा रहेको जग्गा प्राध्यापक सङ्घले भाडामा दिन नमिल्ने ठहर गरेको थियो। अदालतको आदेश पश्चात त्रिवीले जग्गा खाली गर्न खोज्दा उक्त समूह भौतिक आक्रमणमा उत्रिएको थियो। त्रिवी रजिस्ट्रार कार्यालयले प्रशासनलाई समेत गुहार्यो, तर प्रहरी प्रशासनको असहयका कारण जग्गा फिर्ता हुन सकेन। आइतबारसम्म पार्किङ चलाइरहेको यो समूहले हालसम्म भाडा बापत 14 लाख रुपियाँ मात्र बुझाएको छ। अहिले यो जग्गामा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको सेवा विस्तार गर्न अति विशिष्ट सेवा अस्पताल बनाउने प्रस्तावसहित पर्खा लगाउने काम चलिरहेको छ। सुमो पार्क जस्तै त्रिभुवन विश्वविद्यालयको जग्गामा 18 संस्थाले वर्षौँदेखि रजाई गरिरहेका छन्। त्यो जग्गा फिर्ताका लागि नेपाल सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।